नमस्कार। साताभरका विभिन्न आर्थिक गतिविधिलाई समेटेर तयार पारिएको कार्यक्रम एनटिभी बिजलाइनमा स्वागत छ। आज हामी मुलुकको परनिर्भरता बढ्दै गएको प्रसङ्गबारे चर्चा गर्नेछौँ। यसैगरी मुलुकमा विद्युत माग बढिरहेको तर महँगो मूल्यका कारण भारतबाट आयात गर्न नसक्दा समस्या भएको विषय प्रस्तुत गर्नेछौँ र आगामी चुनावले देशको अर्थतन्त्रमा पार्ने प्रभावको विषयमा अर्थविदसँगको कुराकानी पनि देखाउनेछौँ। अब लागौँ मुलुकको परनिर्भरता बढ्दै गएको प्रसङ्गतर्फ। नेपालको निर्यातले पछिल्लो समय रेकर्ड बनाउँदै लगेको छ। चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्कलाई नै हेर्ने हो भने झन्डै 1.5 खर्बको निर्यात भएको छ। यो हालसम्मकै उच्च निर्यात हो। यद्यपि आयातको अनुपात निर्यातको तुलनामा कयौँ गुणा बढी छ। निर्यात बढ्नु सकारात्मक पक्ष भए पनि आयातलाई घटाउँदै लैजानु पर्ने चुनौती मुलुक सामु छ। नुनदेखि सुनसम्मको परनिर्भरताले देशको व्यापार घाटाको ग्राफ दिनदिनै उकालो लागिरहेको छ। हेरौँ यो सामग्री। चालु आर्थिक वर्षको फागुनसम्म नेपालबाट मालसामान आयातका नाममा 13 खर्ब 8 अर्ब रुपैयाँ भन्दा बढी रकम बाहिरिएको छ। आयातका नाममा वर्षेनी ठूलो रकम बाहिरिँदा मुलुकको विदेशी मुद्रा सञ्चितमा चाप पर्दै आएको छ। नेपालको 160 भन्दा बढी देशसँग वैदेशिक व्यापार छ। नेपालको सबैभन्दा बढी वैदेशिक व्यापार हुने देश भारत हो। भारतबाट मात्र 7 खर्ब भन्दा बढी आयात भएको छ। यस अर्थमा पनि नेपालको अधिकांश रकम आयातका नाममा भारत पुग्छ। अर्को ठूलो वैदेशिक व्यापार हुने देश चीन हो। समग्रमा अब यो 8 महिनाको आयात निर्यात चाहिँ अलिकति दुवैतर्फ वृद्धि छ। निर्यात पनि बढेको छ। 147 अर्बको निर्यात भएको छ भने 1308 अर्बको चाहिँ आयात भएको छ। यो दुईटै चाहिँ वृद्धि हो। गत वर्षको तुलनामा वृद्धि भएको छ र व्यापार घाटा पनि त्यही अनुसार बढेको छ। बैंकिङ मार्फत ल्याउनु पर्ने माल वस्तुहरू एलसी अथवा अरू बैंकिङ प्रणालीबाट र 100% मार्जिन राखेर ल्याउनु पर्ने 47 वटा एचएस अन्तर्गतका विविध वस्तुहरूलाई चाहिँ कडाई गरिएको अवस्था हो र त्यो प्रक्रियामा रहेकोले क्रमशः घट्दो दरमा छ। जस्तो हामीले सुन आयातलाई नै पनि घटाइसकेका छौँ। प्रतिदिन ल्याउनु पाउने सुनकै आयातमा पनि घटिसकेको छ हैन। 20 किलोको ठाउँमा 10 किलो भनेर चाहिँ तोकिसकेको अवस्था छ। त्यसै गरी अन्य माल वस्तुहरू पनि यो जुन नेपाल राष्ट्र बैंकको एकीकृत परिपत्रको आधारमा क्रमशः आयातमाथि घट्दो दर छ। तर आयात बढिरहेको छ किन भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ र हाम्रो देशमा आयात हुने वस्तुको 1, 2, 3 नम्बर भन्नुपर्दाखेरि डिजल, पेट्रोल, ग्यास, एलपी ग्यास लगायत माल वस्तु नै हुन्। त्यसको चाहिँ मूल्य वृद्धि भएको कारणले इम्पोर्टको जुन आकार छ त्यो चाहिँ आकार बढेको। 14 खर्ब 56 अर्बको व्यापार हुँदा नेपाल 11 खर्ब 60 अर्ब रुपैयाँले वैदेशिक व्यापार घाटामा छ। अति आवश्यकदेखि अनावश्यक वस्तुसम्मको आयात फराकिलो हुँदै गएको छ। सबैभन्दा बढी आयात हुने पेय पदार्थ मध्ये स्वास्थ्यलाई असर गर्ने मदिराको आयात नै कहाली लाग्दो छ। चालु आर्थिक वर्षको 8 महिनामा मात्र 1 अर्ब 5 करोड रुपैयाँ बराबरको तयारी मदिरा नेपाल भित्रिएको छ। पछिल्लो समय विदेशी महँगा मदिराको खपत बढ्न थालेपछि आयात वृद्धि हुँदै गएको भन्सार विभागले जनाएको छ। नेपालमा उत्पादन हुने मदिराको खपत पनि उत्तिकै छ। मदिरा जन्य तयारी माल वस्तुको यस वर्ष 8 महिनाको विवरण हेर्दाखेरि जुन बियर, वाइन र तयारी रक्सीहरू नेपालभित्र आयात भएको देखिन्छ। त्यसै गरी निर्यात पनि भएको देखिन्छ। निर्यातमा चाहिँ बियर 6 लाख लिटर झन्डै 4 करोड 65 लाख बराबरको निर्यात भएको छ भने अन्य मदिराहरू झन्डै 5000 लिटर अथवा 5 करोड बराबरको निर्यात भएको देखिन्छ र आयाततर्फ चाहिँ त्यो अङ्क क्वान्टिटी पनि बढी छ र त्यस अनुसारको भ्यालु पनि बढी छ। यस वर्ष चाहिँ 5,23,000 लिटर अर्थात् 1 अर्ब 5 करोड मूल्य बराबरको चाहिँ मदिरा नेपाल भित्रिएको अवस्था छ। सरकारले मदिरा र सवारी साधनमा वर्षेनी कर बढाउने, मदिरालाई विलासिताको पेय पदार्थ मान्ने र बिक्री वितरणलाई नै निरुत्साहित गर्दै आएको छ। कर बढे पनि यसको प्रयोग गर्नेहरू झनझन बढ्दै गएको नेपाल मदिरा व्यवसायी महासंघले जनाएको छ। प्रत्येक महिना हामीले कति किन्यौँ कति बेच्यौँ सम्पूर्ण हामीले कर दिनुपर्छ। हाम्रो व्यवसाय सम्पूर्ण के छ सबै कर थाहा छ र एउटा यस्तो व्यवसाय जुन व्यवसायमा यो कालो बजारी
यसमा हुँदैन। 1 अर्ब 5 करोड रुपैयाँको मदिरा आयात हुँदा यसबाट सरकारले 1 अर्ब 96 करोड रुपैयाँ राजस्व उठाएको छ। उसो त कुनै बेला विलासिताको साधन मानिने 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधनको आयात पनि उस्तै छ। यी साधनलाई विलासिता नभई अहिले आवश्यकताको साधनको रूपमा परिभाषित गर्न थालिएको छ। नुनदेखि सुनसम्मको परनिर्भरताले देशको व्यापार घाटाको ग्राफ दिनदिनै उकालो लागिरहेको छ। स्वदेशी उत्पादनमा सबै पक्ष लाग्नुपर्ने र देशको व्यापार घाटा साँगुरो बनाउँदै लैजानुपर्ने अहिले जरुरी देखिएको छ। कुनै पनि मुलुकमा हुने चुनावले त्यस मुलुकको अर्थतन्त्रमा सकारात्मक र नकारात्मक दुवै खालको प्रभाव देखिन थाल्छन्। नेपालको सन्दर्भमा भने चुनावको समयमा आर्थिक वृद्धि दर बढ्ने गरेको विगतका चुनावले देखाएको छ। आगामी वैशाखमा स्थानीय तहको चुनाव हुँदैछ। यस चुनावले देशको अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ भनेर अर्थविद डाक्टर दिलनाथ दङ्गाललाई सोधेका छौँ। हाम्रो देशमा अहिले जुन समस्या छ पुँजीगत खर्च बढ्नुपर्ने, किनभने अहिलेसम्म 20% भन्दा उकालो पुँजीगत खर्च लागेको छैन। त्यसकारण यो पुँजीगत खर्च बढ्ने अथवा चाहिँ रेमिटेन्स अहिले जुन हाम्रो 4.9%ले रेमिटेन्स घट्यो भनेर भनिएको छ, यो रेमिटेन्स बढेर जाने वा विदेशी सहयोग आउने अथवा जस्तै तपाईँको अहिले व्यापार घाटा छ यो यसमा सुधार हुने यस्तो अवस्था चाहिँ निर्वाचनमा हुँदैन। तर निर्वाचनपछि तपाईँले 70 र 74 को निर्वाचनलाई हेर्नुभयो भने चाहिँ कस्तो छ भने दुवै पटक चाहिँ आर्थिक वृद्धि दर त्यसपछि बढेको देखिन्छ। तर अर्थशास्त्रको सिद्धान्तले चाहिँ चुनावपछि त्यसरी अर्थतन्त्र पोजिटिभ हुन्छ चाहिँ भन्दैन। तर हामी कहाँ त्यो नजिर छ। सायद नयाँ प्रतिनिधि आएर उनीहरूले विकासका काम गर्नुपर्छ भन्ने, विकासका कुराहरूलाई अनुगमन गर्ने यो कारणले गर्दाखेरि चाहिँ पोजिटिभ भएको हुनसक्छ। पछिल्लो समय नेपालको निर्वाचन पनि निकै महँगो हुँदै गएको छ। त्यसमा पनि उम्मेदवारहरूको खर्च असाध्यै बढी छ। यसले चाहिँ मुलुकको आर्थिक वातावरणमा सङ्कट ल्याउँदैन? यो यस्तो हो, यो हामी कहाँ चाहिँ यो निर्वाचन प्रणाली चाहिँ महँगो हुँदै नै गएको छ। नेताहरूले नै भन्नुहुन्छ अब निर्वाचन जित्नको लागि यहाँ करोडौँ पैसा जम्मा नगरिकन निर्वाचन जित्न सकिँदैन। अब उहाँहरू आफै निर्वाचनमा होमिने मान्छे, उहाँहरूले नै भनेपछि निर्वाचन प्रणाली महँगो छ त पक्कै हो। अब निर्वाचन आयोगले चाहिँ आफ्नो सीमाभित्र रहेर खर्च नगर्नको लागि अनुरोध गरिराखेको हुन्छ। तर देखाउनको लागि त्यो सीमाभित्रै खर्च गरेको देखाइए पनि बाहिर चाहिँ खर्च बहुतै भएको हुन्छ। यो विशेष कारण के हो भने यही अहिले हामीले चाहिँ छलफल गरिरहेको जस्तो निर्वाचन प्रणाली महँगो भयो वा चाहिँ अब भोट किनेर मात्रै चुनावमा जित्न सकिने अवस्था भयो भनेर यसको नकारात्मक सन्देश चाहिँ बाहिर बजारमा जनतामा र विदेशमा जान्छ भनेर उहाँहरूले सकेसम्म त्यो भित्रै बस्न खोज्नुहुन्छ। तर त्यो सम्भव छैन। त्यसकारणले निर्वाचन प्रणाली चाहिँ महँगो हुँदै गएको छ। त्यति मात्रै होइन, ओभरअल तपाईँले हेर्नुभयो भने पनि निर्वाचनमा अरू खर्चहरू पनि बढी भएको छ। त्यसले गर्दा कति सकिन्छ यसमा चाहिँ खर्च कटौती गर्नुपर्छ भन्ने मलाई लाग्छ। चुनावको बेलामा बैंकबाट रकमहरू झिकिन्छ जसले गर्दा चाहिँ तरलता अभाव झन् चुलिन्छ भन्नुभएको छ। यो ब्याङ्किङ सिस्टमभन्दा बाहिर रहेको रकमहरू पनि त बजारमा आउँछ नि, होइन? बजारमा चाहिँ आउँछ र त्यो अलि लामो समयपछि मात्रै ब्याङ्कमा जान्छ। किनभने चुनावभरि तपाईँले भनेको एउटा सकारात्मक कुरा के छ भने मान्छेसँग यहाँ अहिले चलिरहेछ नि सिरानी मुनि 1000 र 500 का नोटहरू राखेको भनेर ती पैसाहरू बजारमा आउँछन्, चलायमान हुन्छ। त्यो पोजिटिभ पक्ष मैले अघि पनि निवेदन गरिसकेँ। तर ब्याङ्कमा जाने कुरा चाहिँ अलि ढिलो जान्छ ब्याङ्कमा, किनभने चुनाव सिद्धिएर एउटा सर्टेन टाइमपछि जान्छ र त्यो फेरि ब्याङ्कमै गइदियो भने त त्यसले अलिकति तरलताको अभावलाई समाधान गर्छ। तर फेरि पनि त्यो पैसा सिरानी मुनि नै जाने अवस्थाको सृजना भयो भने त्यसले चाहिँ कुनै पनि सकारात्मक असर पार्दैन। र तपाईँलाई अर्को कुरा निवेदन गरौँ, यो तरलताको अभाव खालि आज मात्र देखा परेको होइन। योभन्दा पहिला पनि पटक पटक तरलताको अभाव देखा परेको हो देशमा। खालि यही सरकारको पालामा मात्र देखा पर्यो त्यो होइन। तर के हो भने योभन्दा पहिला चाहिँ समाधान हुन्थ्यो, छिटो समाधान हुन्थ्यो। अहिले चाहिँ लामो समय भइसक्यो, यो अझै केही समयसम्म जान्छ जस्तो देखिन्छ। त्यसले गर्दा यसले अलिकति समय लियो, जसले गर्दाखेरि यो अवस्था आयो। र तरलताको अवस्था किन सिर्जना भयो त भन्दाखेरि तपाईँको चाहिँ त्यो कोभिडको बेलामा लगानी भएन। ब्याङ्कहरू नाफा कमाउने उद्देश्यले खोलेका कहाँ लगानी गरौँ भनिराखेको थिए। कोभिड कम हुने बित्तिकै उनीहरूले चाहिँ लगानी गर्न कोसिस गरे। लगानी गर्न थाल्दाखेरि लगानीको माग भयो, पैसाको माग भयो, तर निश्चित सङ्कलन भएन। भएको पैसा चाहिँ जनताले लगेर लगानी गरे, पैसै कम भएर घटेको त होइन, जनतासम्म लगानीमा गयो तर निश्चित सङ्कलन चाहिँ हुन सकेन। त्यसले गर्दा तरलताको अभाव भयो। त्यो समाधान गर्नको लागि के हुनु पर्थ्यो त भन्दा सरकारले पुँजीगत खर्च गर्न सक्नु पर्थ्यो। सरकारले पुँजीगत खर्च त गर्न सकेन, त्यसले पनि समस्या समाधान भएन। फेरि लगानी हुँदैमा सधैँ बेला तरलताको अभाव हुँदैन। लगानी सँगसँगै निश्चित सङ्कलन हुनुपर्छ, अनि त्यो चाहिँ रोटेसन भइरहनुपर्छ।
अनि एउटा चाहिँ पुँजीगत खर्च गर्न नसकेकोले, अर्को बजेट होलिडेको कारणले गर्दा, अर्को छिटो मात्रै ढिलो बजेट कार्यान्वयनमा आयो किनभने त्यो प्रतिस्थापन विधेयक ढिलो पास भयो, त्यसले गर्दाखेरि अनि विदेशबाट पनि रेमिटेन्स आउनुपर्ने, त्यो विदेशबाट पैसा पनि आएन, हामीसँग गएको पैसा पनि बाहिर गयो। अनि विदेशीहरूले दिने सहयोग पनि अहिले पछिल्लो अवस्थामा दिएको देखिँदैन किनभने विदेशीहरूले सहयोग दिन त ती देशहरूमा राजदूतहरू हुनु पर्यो, राजदूतहरूले लबिङ गर्नु पर्यो अनि सहयोग ल्याउनु पर्यो। हामीसँग चाहिँ अहिले मात्र होइन, पहिलादेखिको सरकारको तपाईँले हेर्दै जानुहुन्छ भने राजदूतहरू लामो समयसम्म खाली हुने, त्यहाँ लबिङ गर्ने मान्छेको अभाव हुने, कर्मचारीबाट चल्ने कारणले गर्दा पैसा नभएको कारणले बजारमा तरलताको अभाव सिर्जना भएको। यी जुन जुन समस्याहरू हुन्, यी समस्यालाई हामीले पुँजीगत खर्च गर्दै गयौँ, रेमिटेन्स चाहिँ ब्याङ्किङ च्यानलबाट ल्याउने प्रयास गऱ्यौँ, विदेशी सहयोगलाई चाहिँ छिटोभन्दा छिटो ल्याउने अवस्थाको सृजना गऱ्यौँ, आन्तरिक उत्पादनमा सुधार गर्दै गयौँ। यी गर्दै गयौँ भने तरलता अभाव लगायत अहिले देखिएका समस्याहरू बिस्तारै समाधान हुँदै जान्छन्। एउटा अर्थविदको नाताले चाहिँ हजुरलाई यो देशको अर्थतन्त्र अहिले सही बाटोमा छ जस्तो लाग्छ? अहिलेको अर्थतन्त्र चाहिँ तपाईँले हेर्नुभयो भने माओवादी द्वन्द्वकालमा भन्दा लगभग 70-80% खराब अवस्थामा अहिलेको अर्थतन्त्र छ। अझ तपाईँलाई भनौँ भने मैले डर देखाउन खोजेको होइन, हामीसँग अपार स्रोतहरू छन्, सम्भावनाहरू छन्। ती स्रोत र सम्भावनाहरूलाई प्रयोग गरियो भने अझै पनि अर्थतन्त्रलाई माथि उठाउन सकिन्छ। धेरै सम्भावना छ माथि उठाउने। तर यदि हामीले अहिलेकै तरिकाले अर्थतन्त्रलाई छाडा छोडिदिने हो भने हुनसक्छ श्रीलङ्काको जस्तो अर्थतन्त्र हुन पनि सक्छ, किनभने श्रीलङ्कामा कोभिडको कारणले त्यहाँ लगभग 20% तपाईँको चाहिँ पर्यटनमा आधारित अर्थतन्त्र थियो। कोभिडले त्यसलाई नकारात्मक अवस्थामा पुर्यायो। त्यहाँमाथि त्यहाँ तेलको मूल्य बढेको कारणले विदेशी मुद्रा जति सबै तेल किन्दैमा गयो। विशेष गरेर यी दुई कारणले त्यहाँको अर्थतन्त्र बिग्रियो र कस्तो अवस्थामा पुग्यो भने अहिले त्यहाँ वार्षिक परीक्षा गर्ने कागज किन्ने पैसा पनि नभएर उसले परीक्षा गरेन। र हामीले यदि हाम्रो अर्थतन्त्रलाई जोगाएनौँ भने कहीँ हाम्रो अर्थतन्त्र त्यहाँ पनि पुग्न सक्छ। मैले एक दुईवटा उदाहरणहरू तपाईँलाई दिउँ। जस्तै अहिले हाम्रो शोधन स्थिति हेर्नु भने 2 खर्ब 47 अर्बको हाम्रो चाहिँ घाटामा छ। त्यसै गरिकन तपाईँ अहिले आयात हेर्नुहुन्छ भने चाहिँ 13 खर्बको आयात चाहिँ हामीले गरिसकेका छौँ। 1.5 खर्बको मात्रै हाम्रो निर्यात छ। लगभग 1 खर्ब 11 खर्ब 60 अर्बको अहिले चाहिँ व्यापार घाटा छ, जबकि गत साल 8 खर्बको मात्रै व्यापार घाटा थियो। 16 खर्बको बजेटमा 11 खर्बको व्यापार घाटा मात्रै हामीसँग छ। विदेशीहरूले जुन दिने ऋण छ त्यो दिएको अवस्था छैन। सरकारको खातामा 4 खर्बभन्दा बढी पैसा छ, तर त्यसलाई पुँजीगत खर्च गर्न सकेको छैन, जसले गर्दा अहिले बजारमा तरलताको अभाव छ। तपाईँ ब्याङ्कमा पैसा लिन जानुभयो भने ब्याङ्कले तपाईँलाई लगानी गर्न पैसा दिँदैन। अब लगानी नभइसकिसकेपछि उत्पादन हुँदैन, रोजगारी प्राप्त हुँदैन। अनि उत्पादन नभइसकेपछि त्यो हामीले खानु त पर्यो। खानको लागि हामीले बाहिरबाट सामान ल्याउनु पर्दा अझै के हुन्छ भने हामीसँग भएको विदेशी पैसा सबै फेरि विदेशै जान्छ। तपाईँलाई भनौँ अहिले चाहिँ 5 महिनालाई भन्दा बढी विदेशी वस्तु तथा सेवा किन्ने हामीसँग पैसा छैन, जबकि हाम्रो जस्तो गरिब देश अथवा अल्प विकसित देशमा 6 महिनालाई भन्दा तल जानु भनेको यो खतराको सङ्केत हो। त्यसले गर्दा समग्रमा हेर्दाखेरि अर्थतन्त्रका चारैवटा क्षेत्रहरू, वित्तीय क्षेत्र जुन मैले भने तपाईँको सरकारले पैसा खर्च गर्न सकेको छैन, मौद्रिक क्षेत्र जुन अब ब्याङ्कले तरलताको अभावमा पैसा दिन सकेको छैन, ब्याज दर बढेको छ, बाह्य क्षेत्र रेमिटेन्स आएको छैन, तपाईँको दिन प्रतिदिन व्यापार घाटा बढ्दो अवस्थामा छ। तपाईँको हेर्नुभयो भने सबैभन्दा बढी पेट्रोलियम पदार्थ हामीले आयात गर्नमा, त्यसपछि खाद्यान्न आयात गर्नमा हामीले खर्च गरेका छौँ, जबकि हामी आफै भन्छौँ हाम्रो देश कृषि प्रधान देश हो। 60% मान्छे कृषिमा आधारित छन्। तपाईँको 26% अहिले पनि जिडिपीमा कृषिले योगदान दिएको छ भन्छौँ, तर हाम्रो दोस्रो ठुलो चाहिँ निर्यात हामीले आयात गर्ने भनेको चाहिँ कृषि हो। यहाँ के हुनु पर्थ्यो भने हाम्रो सबैभन्दा ठुलो निर्यात चाहिँ कृषि हुनु पर्थ्यो। अहिले कसैले के भन्छन् भने निर्यातमा सुधार भयो भन्छन्। निर्यातमा केमा सुधार भयो भने पाम ओइलमा, जुन चाहिँ हामीले चाहिँ युक्रेनबाट इन्डोनेसियाबाट ल्याएर यहाँ रिफाइन गरेर पठाउने हाम्रै उत्पादन त होइन। त्यसले गर्दा यदि अर्थतन्त्र सुधार गर्ने अथवा अहिलेको जुन नाजुक अवस्थामा अर्थतन्त्र छ यसलाई सुधारतिर लैजाने हो भने हामीले हाम्रो आन्तरिक उत्पादन बढाउनु पर्यो पहिलो कुरा। अर्को चाहिँ केही वस्तुहरू जुन महँगो वस्तुहरू छन्, गाडी होला, मोबाइल होला, चाहिँ कम्प्युटर लगायत यस्ता चिजहरू जुन अत्यावश्यक छैनन्, ती अत्यावश्यक चिजहरू हामीले बाहिरबाट सुन चाँदी जस्ता चिजहरू त्यसको आयातलाई कम गर्नुपर्ने होला। अनि चाहिँ बैङ्कले यो तरलताको अभाव भएको बेला घर जग्गा जस्ता गाडीहरूमा लगानी गर्ने घटाएर अत्यावश्यक वस्तु उत्पादन गर्ने क्षेत्रमा लगानी गर्नुपर्ने होला। सरकारले चाहिँ बजारमा तपाईँ युक्रेन रुस युद्धलाई देखाएर तपाईँ यहाँ भएका स्टकमा पनि यहीँ भएको उत्पादन अनि मूल्य वृद्धि भएको छ, त्यसलाई चाहिँ सरकारले चाहिँ रोक्नुपर्ने, बजारको अनुगमन गर्नुपर्ने होला, रोक्नुपर्ने होला, होइन? यी कामहरू गर्नुपर्ने हुन्छ हाम्रो बिग्रेको अर्थतन्त्रलाई। त्यसले तपाईँले सोधेको प्रश्नको उत्तरमा समग्रमा अर्थतन्त्र चाहिँ अहिले बिस्तारै कमजोर अवस्थामा छ। दुईटा कन्ट्राडिक्सन भनौँ, विरोधाभास कस्तो छ भने
बजारमा तरलताको अभाव छ, मूल्य वृद्धि भइरहेछ। यो हत्तपत्ती इकोनोमीमा यस्तो देखिँदैन। यो एउटा कुरा। र अर्को कुरा चाहिँ कस्तो छ भने कोभिडमा भन्दा कोरोनाको बेलामा भन्दा अहिले अर्थतन्त्र ओह्रालो लागिरहेछ। कोरोनामा भन्दा सामान्य अवस्थामा अर्थतन्त्र ओह्रालो लाग्दैन। यो पनि अर्को खतराको सङ्केत हो। त्यसकारण यसलाई समाधान खालि सरकारले मात्रै गर्न सक्दैन, सरकारको मात्रै ड्युटी होइन। यसको लागि चाहिँ सरकार, राजनीति प्रतिपक्षमा रहेका राजनीतिक दलहरू, अब नागरिक समाज, सञ्चारकर्मी, विद्वानहरू, सबैको, जनता सबैको भूमिका हुन्छ। र यो अवस्थामा व्यापारीहरूले पनि अथवा बैङ्कहरू, जुन नाफा कमाउने उद्देश्यले खोलेका बैङ्कहरू हुन्, यिनीहरूले यही मौकामा नाफा कमाइहाल्नुपर्छ भन्दा पनि अहिले चाहिँ संयमित भएर देशको अर्थतन्त्र जोगाउनुपर्छ भनेर सबैजना लागेर सरकार चाहिँ अभिभावक भएको हुनाले नेतृत्व त सरकारले गर्ने हो। त्यसमा सम्पूर्ण पक्षहरू लाग्यो भने मात्रै अहिले देखिएको अर्थतन्त्रको समस्यालाई समाधान गर्न सकिन्छ। समाधान गर्नै नसक्ने अवस्थामा चाहिँ छैन। तर यसलाई यत्तिकै छोडिदिनु हो, गफै मात्रै गर्ने, म अर्थतन्त्र सुधार्छु भनेर गफै मात्रै गर्ने हो भने चाहिँ आगामी दिनहरू झन् जटिल हुन्छन् भन्ने चाहिँ मैले देखाएको छु। देशको अर्थतन्त्रलाई सही बाटोमा ल्याउन तत्काल सुधार गर्नुपर्ने क्षेत्रहरू चाहिँ के हुन्? र यो चाहिँ कस्तो छ भने तपाईँलाई सकारात्मक कुरा चाहिँ मैले भनिहालेँ। एक किसिमले अहिले अर्थतन्त्र चाहिँ जामको अवस्थामा छ। आन्तरिक रूपमा जति चलायमान हुनुपर्ने त्यति अर्थतन्त्र चलायमान चाहिँ पक्कै छैन। तर हामीले यो चुनावले गर्दाखेरि चाहिँ अर्थतन्त्र चलायमान हुन्छ, अल्पकालको लागि चलायमान हुन्छ। यो आफैमा राम्रो कुरा हो। र यदि चाहिँ उपभोग पनि बढ्छ, जस्तै उपभोग बढ्ने कुरामा प्रिन्टिङका सामानहरूमा उपभोग, खाद्यान्नहरूमा यी कुराहरूको उपभोग गर्छ, होटलहरू, यातायातहरू, यी कुराहरूमा चलायमान हुन्छन्। तर यी जति प्रयोग गर्छौँ यी चिजहरू हाम्रो आन्तरिक उत्पादन हो भने चाहिँ यसले हामीलाई सकारात्मक नै प्रभाव पार्छ दीर्घकालमा। तर हाम्रो आन्तरिक उत्पादन नहुँदा हामीले बाहिरबाट ल्यायौँ भने फेरि ती बाहिरबाट सामान किन्दा त हामीसँग भएको पैसा नै हामीले किन्नुपर्ने हुँदा हामीसँग भएको पैसा बाहिर जान्छ र झनै चाहिँ के हुन्छ भने व्यापार घाटा बढेर जाने, हाम्रो देशमा भएको पैसा समाप्त हुँदै जाने र श्रीलङ्काको जस्तो अवस्था आउन सक्छ। त्यो एउटा खराब विपन्ती हुनसक्छ। दोस्रो चाहिँ के हुनसक्छ भने बैङ्कमा जुन अहिले तरलताको अभाव छ, जुन अर्थतन्त्रका 4वटा समस्याहरू हामी भनिरहेछौँ, त्यसमध्ये जुन तरलताको समस्या समाधान हुँदैन। केही मान्छेहरूले के भन्नुहुन्छ भने तरलताको समस्या चाहिँ जुन देखिएको छ बजारमा, यो समस्याको समाधान हुन्छ भन्नुहुन्छ। तर वास्तवमा कस्तो हुन्छ भने चुनावमा खर्च गर्नको लागि उम्मेदवार लगायत अन्य व्यक्तिहरूले बैङ्कमा भएको पैसा झिक्छन् र झन् तरलताको अभाव सृजना हुन्छ। किन बैङ्कमा पैसा कम हुनु भनेर तरलता देखा पर्नु हो र झिक्न साथ तुरुन्त लगेर राख्दैनन्। त्यसले गर्दा तरलताको समस्या पनि खासै यो बेलामा समाधान हुँदैन। पुँजीगत खर्च पनि हुँदैन, किनभने चुनावमा गरिने खर्च पुँजीगत खर्च होइन। र रेमिटेन्स पनि आउँदैन। कोही उम्मेदवारलाई आफ्नो मान्छे बाहिर छ भने 2-4 लाख रुपियाँ पठाइदिने अलग कुरा हो, तर ठुलो सङ्ख्यामा रेमिटेन्स पनि आउँदैन। अब चुनावैको लागि भनेर विदेशीहरूले सहयोग गर्ने सम्भावना पनि रहँदैन। त्यसकारण यसले चाहिँ के गर्न सक्छ त भने पुँजीगत खर्च हुन नसक्ने, आन्तरिक उत्पादन खपत गर्नुको सट्टामा विदेशी उपभोगहरू बढी भयो भने हाम्रो पैसा चाहिँ विदेश जाने, यी चाहिँ यसका नकारात्मक पक्षहरू देखा पर्छन्। अर्थतन्त्रमा सुधार ल्याउन सक्ने क्षेत्रहरू चाहिँ के छ र? यो यस्तो छ, यो चाहिँ तपाईँको हामीले अर्थतन्त्रलाई सुधार गर्नको लागि हामीले 3टा क्षेत्र छुट्याउनुपर्छ। अल्पकाल, मध्यकाल र दीर्घकाल भनेर छुट्याउनुपर्छ। अल्पकालमा चाहिँ अघि हामीले जुन समस्याहरू देख्यौँ त्यो समस्या समाधान गर्नतिर लाग्नुपर्छ। जस्तै कोरोनाले जुन क्षेत्रलाई बढी असर गर्यो, जस्तै होटल व्यवसाय, पर्यटन, यातायात, निजी क्षेत्र, अन्य निजी क्षेत्रहरू पनि जसमा कोरोनाले धेरै असर पारेको छ। सबैभन्दा पहिला सरकारले त्यो कोरोनाले पारेको असरलाई कम गर्न लाग्नु पर्यो 1 नम्बरमा। 2 नम्बरमा चाहिँ अहिले जुन युक्रेन रुस युद्धलाई देखाएर अप्राकृतिक अथवा तेलको मूल्य वृद्धि वा डलरको मूल्य वृद्धिलाई देखाएर अप्राकृतिक रूपले जुन मूल्य वृद्धि बजारमा भइरहेछ त्यसलाई सरकारले आफ्नो उपस्थिति मार्फत त्यसलाई कन्ट्रोल गर्नु पर्यो। बैंक तथा वित्तीय संस्थाहरूले पनि अहिले बढी नै नाफा खाने मेरो यही समय हो भन्नु भएन, संयमित अपनाउनु पर्यो। व्यापारी उद्योगपतिहरूले पनि त्यसलाई त्यसरी नै लानु पर्यो। सर्ट टर्ममा हामी यसरी जान सक्छौँ र हामीले अब मध्यकालमा चाहिँ हामीले आन्तरिक उत्पादन बढाउनतिर जानुपर्छ। र त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा हाम्रा प्राथमिकताहरू के हुन् त? कृषि, शिक्षा, स्वास्थ्य, जल, जमिन, जडीबुटी, जनशक्ति, यी हाम्रा उत्पादनलाई चाहिँ हामीले सकारात्मक दिशातिर लानुपर्छ यी क्षेत्रहरूलाई भने। दीर्घकालमा चाहिँ हामी टेक्नोलोजीमा नै सहकार्य नगरी सम्भव छैन भने दीर्घकालमा चाहिँ हामीले टेक्नोलोजी नै एडप्ट गर्नुपर्छ र टेक्नोलोजी मार्फत चाहिँ हामीले डेभलप गर्ने। यो 3टा किसिमले अति अल्पकाल, मध्यकाल र दीर्घकाल भनेर हामीले यसको समाधान खोज्यौँ भने यसको समाधान त्यति गाह्रो छैन। मैले अघिदेखि यो कुरालाई जोड दिइरहेको छु। हामी कहाँ यति स्रोतहरू छ, तपाईँको जल स्रोतको हिसाबले धेरै स्रोत पनि प्रयोग गर्नु पर्दैन। प्राकृतिक स्रोत र मानव स्रोत दुईटालाई मात्रै हामीले सदुपयोग गर्न सक्यौँ भने पनि हामी धनी हुन सक्छौँ। यसको लागि त्यति धेरै गाह्रो छैन।
3-4 दिन यता विद्युत आपूर्तिमा समस्या देखिएको छ। इन्डियन इनर्जी एक्सचेन्जसँग हरेक दिन बोल कबुलबाट विद्युत खरिद गर्दै आएको नेपालले विद्युतको मूल्य महँगो हुँदा नेपालमा 3-4 दिन यता आयात गर्न सकेको छैन। यसकारण औद्योगिक क्षेत्रको माग धान्न सकस परिरहेको छ। अब महँगै मूल्यमा भए पनि भारतबाट विद्युत आयात गरेर समस्या समाधान गरिने पक्षमा विद्युत प्राधिकरण देखिएको छ। यस सम्बन्धी एक रिपोर्ट। मुलुकमा अहिले विद्युतको माग बढेर 1650 मेगावाट पुगेको छ। गत वर्ष यसै महिनामा 1300 मेगावाट थियो। विद्युतको माग बढेसँगै ऊर्जा सङ्कट देखिन थालेको छ। केही दिन यता ऊर्जा सङ्कट देखिएको विद्युत प्राधिकरणले बताएको छ। भारतबाट दैनिक बोल कबुल गरेर विद्युत आयात गर्दै आएको नेपालले भारतमा नै बिजुलीको मूल्य महँगो हुँदै गएपछि आफूले बोल कबुल गरेको मूल्यमा विद्युत पाउन सकेको छैन। बिहिबार मात्र प्राधिकरणले प्रति युनिट 38 रुपैयाँका दरले बोल कबुल गरेको छ। महँगो भए पनि विद्युत आयात गरेर विद्युत सङ्कट समस्या समाधान गरिने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। करिब 9 रुपियाँको प्राइस हामीले बेच्छौँ। एभरेजमा 9 रुपियाँमा बेच्छौँ। जबकि अहिले हामीले 38 रुपियाँमा बेच्नु पर्यो भने त्यसको प्राइसको डिफ्रेन्स त तपाईँहरूले हेर्नु होला। तर यसलाई लङ टर्ममा त सकिन, सस्टेन त हुँदैन। यो लङ टर्मलाई हेर्नु हुँदैन। सर्ट टर्ममा हामी के चाहन्छौँ भने कन्ज्युमरको कन्फिडेन्स लेभल बढोस् र इन्डस्ट्रीलाई हामीले करिब यो 5 महिनामा 500 मेगावाटभन्दा लोड स्वीकृत गरेर बढी लोड स्वीकृत गरेर अहिले 300-400 मेगावाटको त चाहिँ लोडै बढेको छ इन्डस्ट्रीको। यो लोड चाहिँ बढ्दै जाओस्। अहिले पनि हाम्रो कामको कुरा भनेको लोड बढाउनु नै हो। लोडलाई जति सक्दो बढाउने हो। इमिडिएटली 2 महिनापछि हाम्रो चाहिँ स्पिल हुँदैछ र ड्राई सिजनको चाहिँ जुन प्राइस छ अहिले यो करिब 15-20 वर्षपछिको एउटा क्राइसिस आएको छ। यो सधैँ क्राइसिस हुँदैन। यो क्राइसिसलाई हेरेर हामी चाहिँ सप्लाई गर्न सकेनौँ, त्यही भएर चाहिँ लोड कसरी बढ्ने भन्ने कुरा होइन। अहिले पनि हामी लोड बढाउने नै हो। लोड सेडिङ हुँदैन। लोड सेडिङ काहीँ यो इमिडिएट क्राइसिस हो। 35 दिनसम्म महँगो मूल्यमा विद्युत खरिद गरे 8 अर्ब रुपैयाँसम्म नोक्सान हुने प्राधिकरणले जनाएको छ। लामो समयसम्म महँगो मूल्यमा बिजुली खरिद गरेर बजारमा वितरण गर्न नसक्ने पनि प्राधिकरणले स्पष्ट पारेको छ। सुक्खा मौसममा आन्तरिक उत्पादनले माग थेग्न नसकेपछि भारतबाट बिजुली आयात गरेको, तर भारतमा मूल्य उच्च भएकाले खरिद नगर्दा औद्योगिक क्षेत्रको लोड धान्न समस्या देखिएको थियो। वर्षायाममा नेपालकै विद्युतले 100% माग धान्ने गरेको छ। नेपालले अहिले पिक समयमा 350 देखि 400 मेगावाटसम्म विद्युत आयात गर्दै आएको छ। गत वर्ष यसै समयमा यस्तो आयात 800 मेगावाटसम्म हुने गरेको थियो। भारतबाट महँगोमै बिजुली किनेर भए पनि लोड सेडिङ हुन नदिने प्राधिकरणले जनाएको छ। आजको श्रृङ्खलामा चुलिँदै गएको मुलुकको परनिर्भरताको प्रसङ्ग उठायौँ। यसै गरी केही दिनदेखि विद्युतको समस्या भइरहेको विषयमा चर्चा गर्यौँ भने निर्वाचनले अर्थतन्त्रमा पार्ने प्रभावको विषयमा पनि कुराकानी गर्यौँ। यिनै विविध आर्थिक गतिविधिका साथ एनटिभी लाइनको आजको श्रृङ्खला यति नै। अर्को साता विविध आर्थिक गतिविधिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म एलिजा उप्रेती बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।